अब हामी डी मोइवर्स थ्योरमको एप्लिकेसनहरू हेर्न गइरहेका छौँ। डी मोइवर्स थ्योरम प्रयोग गर्नुभन्दा अगाडि यदि हाम्रो इक्वेसन चाहिँ ए प्लस आइबीको फर्ममा छ भने त्यसलाई हामीले आर कस थिटा प्लस आई साइन थिटा जुन चाहिँ पोलर फर्म हो यो कार्टेसियन भयो कार्टेसियनबाट पोलरमा लानुपर्ने हुन्छ। त्यसपछि डी मोइवर्स अप्लाई गर्न सकिन्छ र डी मोइवर्स थ्योरम हामीलाई थाहा छँदैछ अगाडिको भिडियोजहरूमा हामीले प्रुभ गरिसक्यौँ। डी मोइवर्स थ्योरम आर कस थिटा प्लस आई साइन थिटाको पावर एन भने आरएन कस एन थिटा प्लस आई साइन एन थिटा हुन्छ। पहिलो प्रब्लम मेरो पावर सिक्स छ भनेपछि डी मोइवर्स थ्योरम एप्लाई गऱ्यौँ भने कस 15 इन्टु सिक्स प्लस आई साइन 15 इन्टु सिक्स यो भनेको कति हुन्छ त 2 पावर 6 कस 90 प्लस आई साइन 90 यो भनेको 2 पावर 6 इन्टु आई हुन्छ कस 90 जिरो भइहाल्यो 2 पावर 6 हुन्छ 2 8 6 32 64 64 आई हुन जान्छ। अब बी नम्बरलाई हेरौँ यसमा सिधै डी मोइवर्स थ्योरम हाल्दाखेरि कस 18 इन्टु 5 प्लस आई साइन 18 इन्टु 5 प्लस आई मात्रै आयो। अब डी मोइवर्स थ्योरम यसलाई एक्सप्रेस गर्नुमा तर सपोज हामीले कार्टेसियन फर्ममा दिएको छ अरे हामी के सपोज हेरौँ अर्को क्वेसन सी 1 प्लस आईको पावर 20 भनेर दिएको छ। सुरुमा हामीले 1 प्लस आई भन्ने एक्सप्रेसनलाई कार्टेसियनबाट पोलर फर्ममा कन्भर्ट गर्नु पऱ्यो ठिक छ। 1 प्लस आई भनेको आर कस थिटा प्लस आई साइन थिटा हुन जान्छ। अब 1 प्लस आईलाई आर कस थिटा आई साइन थिटा आरको भ्यालु भनेको 1 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको अन्डर रुट 2 भयो र थिटा भनेको ट्यान इन्भर्स इमेजिनेरीको पार्ट बाई रियलको पार्ट। अब यो चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो किनभने दुइटै पोजिटिभ छ भने चाहिँ यसको भ्यालु 45 डिग्री हुन जान्छ। सो 1 प्लस आई भनेको रुट अन्डर 2 कस 45 डिग्री प्लस आई साइन 45 डिग्री हुन गयो। हाम्रो एक्चुअल क्वेसन के छ त भन्दाखेरि पावर 20 पनि छ देयरफोर 1 प्लस आई पावर 20 भनेको रुट अन्डर 2 कस 45 प्लस आई साइन 45 20 अन्डर रुट 2 को पावर 20 कस 45 इन्टु 20 प्लस आई साइन 45 इन्टु 20 अब यो भनेको 2 पावर 10 यो भनेको कस 900 प्लस आई साइन 900 यसलाई कसरी लेख्न सक्यो त 2 पावर 10 कस
टू इंटू 360 प्लस 180 यसलाई पनि आए साइन 2 इंटू 360 प्लस 180 लेख्न सक्यो यो भनेको 1024 हुन जान्छ यो भनेको कोस 180 प्लस आई साइन 180 कोस 180 भनेको माइनस 1 साइन 180 भनेको 0 भनेपछि माइनस 1024 भ्यालु आउँछ।